नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा स्वागत गर्दछु। यो भिडियोमा म आज जुमबाट कसरी मिटिङ होस्ट गर्ने अथवा मिटिङ सञ्चालन गर्ने, ट्रेनिङ सञ्चालन गर्ने, सेमिनार सञ्चालन गर्ने लगायतका चीजहरू लिएर उपस्थित भएको छु। अघिल्लो एउटा भिडियोमा हामीले प्रस्तुत गरेका छौं, यदि तपाईले जुमको मिटिङमा एटेन्ड गर्नु पर्यो भने अनलाइनको थ्रुबाट अथवा एउटा लिङ्कको थ्रुबाट कसरी गर्न सकिन्छ। त्यसैमा हामीले अरु चीजहरू राखेका छौं, फिजिकल्ली रूपमा हामी कसरी बस्ने, कस्तो ड्रेसअप गर्ने अथवा कसरी युज गर्ने भन्ने विषयमा। त्यसको लागि तपाईले अघिल्लो भिडियो यदि हेर्नु भएको छैन भने हेर्नु होला। अघिल्लो भिडियो हेरिसक्नु भएको छ भने यो भिडियो आज होस्टको लागि हो। त्यो चीजहरू त चाहिन्छ नै, जसले युज गरेको हुन्छ होस्ट उसलाई चाहिँ अलिकति धेरै फिचर्सहरू हुन्छ। त्यसैले ती फिचर्सबाट के गर्न सकिन्छ त हामी हेर्नेछौँ। जोइन हुँदाखेरि मोबाइलबाट हुँदाखेरि पनि त्यति धेरै फरक पर्दैन, इजी। ल्यापटपबाट हुँदाखेरि पनि इजी, नो प्रब्लम। तर तपाईले होस्ट गर्दै हुनुहुन्छ भने मोबाइलबाट भन्दा ल्यापटपबाट नै ठीक हुन्छ। मोबाइलबाट पनि ठीक होला तर त्यति बेटर हुँदैन। त्यसैले यदि प्रेजेन्टेसन दिन छ भने पनि र हामी धेरै चीजहरू गर्न सक्छौं। हामी बच्चाहरूलाई पढाउन सक्छौं, हामी ट्रेनिङ दिन सक्छौं, हामी कुनै प्रोग्रामहरू गर्न सक्छौं, हामी ग्यादरिङ गर्न सक्छौं, मिटिङ बस्न सक्छौं। त्यसको लागि होस्ट गर्न सक्नुहुन्छ तपाईले। अब यसमा दुईटा हुन्छन्, एउटा चाहिँ फ्री प्लान हुन्छ जुन 40 मिनेटसम्म गर्न सकिन्छ, त्यसपछि आउट हुन्छ। त्यसैले तपाईको जुन मिटिङहरु छ 40 मिनेटसम्म सक्ने अथवा 40 मिनेटमा सकिएपछि सकिन्छ फेरि एड हुने भनेर भन्न सक्नुहुन्छ। यदि फ्री प्लान चलाउँदै हुनुहुन्छ भने, हैन तपाई पेड प्लान चलाउँदै हुनुहुन्छ भने अनलिमिटेड तपाईले कुराकानी गर्न सक्नुहुन्छ। आज म तपाईलाई स्क्रिनमा, ल्यापटपको स्क्रिनमा अब देखाउने छु कि कसरी तपाईले गर्न सक्नुहुनेछ एउटा होस्ट, एउटा मिटिङ। सबभन्दा पहिला त तपाईले कम्प्युटरमा इन्स्टल गर्नुभयो होला। कम्प्युटरमा इन्स्टल गर्नुभएको छैन भने जुम सफ्टवेयरलाई वेबसाइटबाट कम्प्युटरमा इन्स्टल गर्नु होला, आफ्नो आइडी पनि क्रिएट गर्नु होला। त्यसपछि अब के गर्ने त, मिटिङ क्रिएट गर्नको लागि, स्केड्युल गर्नको लागि अपकमिङ, रेकर्डेड र स्केड्युल छ, यसमा क्लिक गर्नुस्। एरियासमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँनेरि अप्सन आउँछ के को मिटिङ हो, मानम बेसिक शेयर ट्रेनिङ भनेर राखेँ मैले। कहिले गर्ने त भन्दा तपाईको यो डेट आउँछ, मानम स्याटरडे, कति बजे, मानम फर इक्जाम्पल 11 AM मा गर्ने भयो। कति घण्टाको लागि, मानम 45 मिनेटको लागि, 0 देखि 45 मिनेट। रिकरिङ हो, हरेक शनिबार भने रिकरिङ गर्न सकिन्छ, हैन भने रिकरिङ नगरौँ यसलाई, यो एकचोटीमा सकिन्छ। रिकरिङ हो भने तपाईको हेरी यहाँनेरि जुन जसरी आइरहेको छ यसरी रेगुलर आइराख्छ, यसरी रेगुलर आइराख्छ। अब यसलाई हामी पासवर्ड चाहियो कि चाहिएन त्यो राख्न सकिन्छ। पासवर्ड तपाईले इन्भाइट गरेको मान्छेले पासवर्ड हाल्नुपर्छ। यदि पासवर्ड रिक्वायर गर्यो भने, पासवर्ड रिक्वायर गरेन भने त्यसले हाल्नु पर्दैन। अब हामी यहाँनेरि यसलाई टेलिफोनै राख्ने, यसलाई होस्ट अन राख्ने, यसलाई स्केड्युल गरिदिने। यो स्केड्युल भइसकेपछि जीमेल खुल्न थाल्छ, तर जीमेल नखोलौँ अहिले, हामी जीमेलबाट पठाउने हैन। अपेयर हुन्छ, अपकमिङ भन्नेमा अपेयर हुन्छ। बेसिक सेयर ट्रेनिङ यहाँनेरि जुन इन्भिटेसन छ, स्टार्ट हामीले जब स्टार्ट गर्छौं, कपी इन्भिटेसन हामीले कसैलाई त्यसको इन्भिटेसन पठाउँछौं। यदि यसको बारेमा अरु टाइमहरु, डेटहरु अथवा पासवर्ड चाहिने बनाउनु पर्यो भने एडिट गर्न सक्छौं, अथवा यो होस्ट गर्ने हैन भने एडिट गर्न सक्छौं। सो इन्भिटेसनमा नर्मल्ली हामीले यति तीनटा चीजलाई, यो टपिक के हो, कुन टाइम हो र के हो, यो लिंक के हो, यति कपी गरेर पठाइदिँदा हुन्छ। यो सबै कपी गरेर पठाइदिनु पर्छ भन्ने छैन, किनभने यतिले पनि मिटिङ जोइन हुन चाहिँ सक्छ। मेन चीज भनेको यो हो, मिटिङ आइडी हो। तर हामीले यो पठायो भने कुन टपिकमा हो, कुन टाइममा हो र कुन लिङ्कबाट जोइन हुने भन्ने चाहिँ थाहा हुन्छ। मानौ फर इक्जाम्पल मैले यो चीजलाई अब यहाँनेरि पेस्ट गरेर पठाइदिन्छु, अथवा हामीले यसलाई मिटिङ इमेल पनि गर्न सक्छौं। पठाइदिसकेपछि जसले पाउने हो त्यो मान्छेले अब यसलाई पाउँछ। अब उसले यसलाई ओपन गर्छ। ओपन गरेपछि हामीले अहिलेसम्म स्टार्ट गरेका छैन, त्यो भएर त्यसले भेट्न सक्दैन। अब हामीले यसलाई स्टार्ट गर्यौं। स्टार्ट गरिसकेपछि उसले अब हामीसँग भेट्छ। त्यो उ आउने बेलासम्म हामीले अरु चीजहरू गरौँ। जोइन विथ कम्प्युटर अडियो क्लिक गर्नुस्। यहाँनेरि गएर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ अहिले माइक्रोफोनको युज हुन सक्छ, तपाईको कुन चाहिँ माइक्रोफोन तपाईले युज गरिरहनु भएको छ त्यो यहाँनेरि क्लिक लाउनु होला, र कहाँ कुन स्पिकरबाट तपाईले अरु बोलेको सुन्न चाहनुहुन्छ त्यसमा क्लिक लाउनु होला। र यहाँनेरि टेस्ट गर्न पनि सकिन्छ। तपाईले माइक्रोफोन र उसलाई टेस्ट गर्न सक्नुहुन्छ। अर्को भनेको भिडियो तपाईले कुन चाहिँ, जस्तै वेबक्याम लगाउनु भएको छ भने वेबक्याम अथवा कम्प्युटरको भिडियोबाट पनि गर्न सक्नुहुन्छ। भिडियो सेटिङ पनि त्यही हो, खासै त्यस्तो केही छैन। भर्चुअल ब्याकग्राउन्ड गर्न सकिन्छ। यहाँनेरि तपाईको ब्याकग्राउन्ड जुन छ, यदि कलर्स
छैन, धेरै कलरहरू छैन, प्लेन कलर छ भने तपाईले यी चीजहरू यहाँनेर राख्न सक्नुहुन्छ। तपाईको ब्याकग्राउन्डको टोन देखिकन तपाईको अहिले जुन छ त्यो देखिन्छ। हाम्रोमा जति मान्छेहरू आउँछन् ती मान्छेहरूलाई हामीले एडमिट गर्नुपर्ने हुन्छ, अथवा हामीले यिनलाई अहिले वेटिङ रुममा राख्छौँ यदि हामी प्रिपेयर भइसकेका छैनौँ ट्रेनिङको लागि भने, अथवा टाइम सुरु भएको छैन भने हामी अहिले एडमिट गरेर उसलाई भित्र ल्याउँछौँ। जो आउन चाहेको छ मिटिङमा हामीसँग पार्टिसिपेन्ट जो हुन्छ त्यसलाई आइसकेपछि त्यो मान्छे कसरी हुने त भन्दा ऊ डाइरेक्ट आउँदाखेरि माइक अन गरेर आउन सक्छ। हामीले यसलाई म्युट र अनम्युट गर्न सक्छौँ। अहिले हेर्नुहोस्, अहिले अनम्युट यसरी हामीले के गर्ने बेला म्युट गरिदियौँ होइन। अब म्युट गरिदियौँ, अहिले चाहिँ अनम्युट गरेको छ हामीले। म्युट गरेपछि ऊ बोलेको हामीले सुनिँदैन। अहिले हामी पनि म्युट गरे भएर तपाईँ हामी बोलेको नि अरू मिटिङले सुनिँदैन भनेर भन्दैछ यसले। अब हामी के गर्छौँ भनेदेखि यहाँनिर यसको हेर्छौँ डिटेलमा। भिडियो चलाउनको लागि हामी भन्न सक्छौँ उसले यसरी भिडियो चलाउँछ, यसरी भिडियो भयो। अब होइन भिडियो हामीले स्टप गर्नको लागि भन्न सक्छौँ अथवा आफै स्टप पनि गरिदिन सक्छौँ भिडियो। त्यसपछि हामी यहाँनिर च्याट गर्न सक्छौँ उसित, उसको नाम चेन्ज गरिदिन सक्छौँ, मानवलाई हटाएर यति मात्रै गरियो। होस्ट बनाउन सक्छौँ, को होस्ट बनाउन सक्छौँ। होस्ट बनायो भने हामीले जति फिचर्सहरू पाएका हुन्छौँ उसले पनि सेम फिचर पाउँछ, अथवा यसलाई हटाउन पनि सकिन्छ अथवा यसलाई मिटिङ रुममा पनि यहाँनिर राख्न सकिन्छ। फेरि यसलाई पछि एडमिट गरेर भित्र ल्याउन सकिन्छ। यो भयो एउटा कुरा। अब यहाँ सेक्युरिटी मिटिङ लक गरियो भने अब यसपछि कोही पनि मिटिङमा आउन सक्दैन। इनेबल वेटिङ रुम गऱ्यो भने मान्छेहरू आएर यहाँनिर कुरेर बस्न सक्छ। सेयर स्क्रिन गऱ्यो भने अरूले पनि सेयर गर्न सक्छ, च्याट अरूले पनि गर्न सक्छ, अरूले पनि आफ्नो नाम आफै चेन्ज गर्न सक्छ यदि हामीले यो फिचर्सहरू दियौँ भने। तर यो फिचर्स दिएनौँ भने गर्न सक्दैन। अब च्याटको कुरा भइ नै हाल्यो। हामीले अघिल्लो हप्तामा अघिल्लो भिडियोमा पनि कुराकानी गरिसकेका छौँ। यदि पर्टिकुलर मान्छेलाई कुराकानी गर्न छ भने यहाँ गएर क्लिक गरेर त्यही मान्छेलाई क्लिक गर्ने हो, होइन भने सबैसँग हामी कुराकानी गर्न सक्छौँ। अर्को छ सेयर स्क्रिन। यो सेयर स्क्रिन एकदम राम्रो एउटा फिचर्स हो। यसमा सेयर स्क्रिनमा हामीले प्रेजेन्टेसनहरू दिन सकिन्छ। यहाँनिर दुई तीनवटा सेयर स्क्रिन गर्न मिल्ने बनाउने हो कि अथवा आफूले मात्रै सेयर गर्न मिल्ने हो, त्यो चाहिँ यहाँ हामीले सेटिङ गर्न सक्छौँ। अहिले चाहिँ आफूले मात्रै गर्न मिल्ने हुँदा पुरै इन्टायर स्क्रिन सेयर गर्ने हो कि अथवा व्हाइट बोर्ड सेयर गर्ने हो कि। व्हाइट बोर्ड सेयर गऱ्यो भने हामीले एउटा व्हाइट बोर्ड हुन्छ, जस्तै यहाँ जे कुराहरू लेख्छौँ तिनै कुराहरू उतापट्टि अरू पार्टिसिपेन्टले देख्छन्। मानौँ यो हाम्रो अहिले पार्टिसिपेन्ट हो, तपाईँलाई देखाउँदैछु यसको स्क्रिनमा कस्तो देखिन्छ भनेर। यस्तो देखिन्छ अहिले हामीले यहाँ देखिरहेछ नि होइन। म मेरो अगाडि हेर्नु होला, यस्तरी देखिन्छ। यो चाहिँ यसलाई हामीले स्टप सेयर गर्न सक्छौँ। अरू पनि सेयर गर्ने चिजहरू छन्, जस्तै यहाँनिर हामीले एउटा पर्टिकुलर स्क्रिन सेयर गर्न सक्छौँ। जस्तै हामीले गुगल क्रोम सेयर गर्न सकियो, अथवा मैले फिल्मोरा जुन एउटा सफ्टवेयर छ अहिले मैले भिडियो एडिट गर्ने त्यो सेयर गर्न सकेँ, अथवा यहाँनिर मैले प्रेजेन्टेसन सेयर गर्न सकेँ। र यसको साउन्ड पनि सेयर गर्न सकिन्छ। जस्तै युट्युबको भिडियोहरू सेयर गर्नु पऱ्यो नि यहाँ क्लिक गरेर यहाँनिर सेयर साउन्ड गऱ्यो भने कम्प्युटरको साउन्ड जान्छ। हामीले लाइभमा गरिरहेका हुन्छौँ फेसबुक लाइभमा। अहिले मैले एउटा प्रेजेन्टेसन सेयर गर्नको लागि के गरेँ, अब यो क्लिक गरेँ, जुन प्रेजेन्टेसन छ यो पावर पोइन्ट छ यसलाई मैले सेयर गरेँ। अब के हुन्छ, मैले जुन प्रेजेन्टेसनमा जे चिजहरू सेयर गर्छु तिनै चिजहरू योलाई देखिन्छ। यो जो मान्छे हो जसले हेरिरहेको छ त्यसलाई देखिन्छ। ल यसरी तपाईँले सायद देख्नु भएन यहाँनिर है, यसरी ल यसरी हामीले प्रेजेन्टेसन दिन सक्छौँ मान्छेहरूलाई। अब स्टप सेयर गरिसकेपछि त्यो हाम्रो स्टप हुन्छ र हाम्रो भिडियो पनि देखाउन मिल्छ। त्यहाँनिर मैले एकै ठाउँबाट दुईवटा भिडियो निकाल्न नमिलेर अहिले निकालिनँ। यो सेयर स्क्रिनको कुरा भयो। हामीले यसलाई रेकर्ड गर्न सक्छौँ कम्प्युटरमा अथवा क्लाउडमा। रेकर्ड गऱ्यो भने इन्ड मिटिङ गरेपछि बल्ल सही हुन्छ। हामीले कसैले बोलेको कुरालाई ठिक छ भन्न सक्छौँ, ताली बजाउन सक्छौँ। अब योभन्दा बाहेक हामी फेसबुकमा अथवा युट्युबमा पनि एबाट लाइभ जान सक्छौँ। त्यसको लागि चाहिँ हामीसँग पेडवाला भर्जन हुनु जरुरी छ। र अन्तिममा यदि अब हाम्रो काम सकियो भने हामी यहाँबाट इन्ड मिटिङ गरेर यसलाई चाहिँ लिभ मिटिङ गर्न सक्छौँ। अरू मान्छेहरू मिटिङमा बसिरहेका हुन्छन् भने हामी यसलाई इन्ड मिटिङ गरेर आजको मिटिङ अन्तिम गर्न पनि सक्छौँ। मिटिङ होस्ट गर्न अब सक्नुहुनेछ भन्ने हामीलाई आशा छ। यदि तपाईँलाई पेड प्लानको अथवा
कुनै एउटा दुईटा सेमिनारहरू होस्टहरू अथवा 2-3 घण्टाको लागि प्रोग्राम गरिदिनु परेको खण्डमा तपाईँले हाम्रो वे टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टरको फोन नम्बर मैले स्क्रिनमा राखेको छु, त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँहरूले आफ्नो फी लिएर तपाईँलाई 1 घण्टा अथवा 2 घण्टाको जुन 3 घण्टाको तपाईँले कुनै प्रोग्रामहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई उहाँले त्यो एक्सेस दिनुहुनेछ। त्यहीबाट तपाईँले फेरि आफ्नो ट्रेनिङ अथवा सेमिनार अथवा मिटिङ सञ्चालन गर्न पनि सक्नुहुनेछ। समय यस्तै छ, भेटघाट हुन बन्द छ, के गर्ने त? घरमै बसेर पनि काम रोकिन दिनु त भएन। अब हामीले के गर्ने? टेक्नोलोजीलाई युज गर्ने र अगाडि बढ्ने। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो यदि तपाईँहरू जबको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने मेरो एउटा कोर्स छ, प्रिपेयर फर नेक्स्ट जब। त्यो कोर्स तपाईँहरूले लिन सक्नुहुन्छ अनलाइनमा। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईलाई केही अप्ठ्यारो परेको खण्डमा पनि तपाईँले हाम्रो जुन स्क्रिनमा देखेको नम्बर छ त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अहिलेको लागि भिडियो हेरिदिनु भएको भए यहाँलाई धेरै धेरै धन्यवाद छ। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला। हस्त, नमस्कार।